यतिखेर हाम्रो देशमा सर्वोच्च पदमा अथवा भनौँ राष्ट्रको सबैभन्दा ठुलो पदमा मदन भण्डारीकी जीवनसङ्गिनी विद्यादेवी भण्डारी छिन्। मदनका राजनीतिक सहकर्मी केपी शर्मा ओली, माधव कुमार नेपाल र झलनाथ खनाल यस अगावै प्रधानमन्त्री भइसकेका छन्। पूर्व प्रधानमन्त्री ओली मदनको हत्याको छानबिन गर्न त्यति बेला गठित आयोगका अध्यक्ष समेत थिए। ओलीले कुनै बेला भनेका थिए, म सरकारमा गएँ भने भण्डारीका हत्यारा अवश्य पत्ता लगाउँछु। आज ओली मात्रै नभएर स्वयं उनकी धर्मपत्नी विद्या समेत राज्यको सर्वोच्च पदमा छिन्। मदनको हत्याले सबैभन्दा बढी कसैलाई असर गरेको थियो भने विद्यादेवी भण्डारी र उनको परिवारलाई नै हो। मदनका हत्यारा पत्ता लगाएर कारवाही गराउन उनको मनले त नखोजेको होइन होला, तर व्यवहारमा यो कुरा किन लागू हुन सकेको छैन? के यी पलहरू अहिले पनि विद्यादेवी भण्डारी सम्झिन्छन्? नेपाली राजनीतिका एक अद्भुत नेता मदन भण्डारी हुन्। पार्टीगत रूपमा एमालेका महासचिव भए पनि उनी मुलुककै आशालाग्दो नेताका रूपमा उदाएका थिए। प्रखर वक्ता मदन भण्डारीको प्रशंसा नगर्ने सायद कोही थिएन। उनका यी भाषणहरू समेत निकै चर्चित थिए। हामीलाई केही आपत्ति छैन, चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कम्युनिस्टको आयु धेरै छैन भनुन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनुन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छन्। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन, कराउँदै गर्छन्। राजालाई श्रीपेस खोलेर मैदानमा आऊ भनेका यी भाषणहरू चर्चित भाषणहरू हुन्। विक्रमसम्म 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परि उनको निधन भयो। तर त्यो दुर्घटनालाई भने रहस्यमय र मदन भण्डारीको हत्या योजना अनुरूप भएको मानिएको छ। दुर्घटनामा मदनसँगै रहेका एमालेका संगठन विभाग प्रमुख जीवराज आश्रितको पनि निधन भएको थियो। एमाले मदन भण्डारीकी धर्मपत्नीलाई राष्ट्रपति बनायो, तर जीवनाथ आश्रितका परिवार कहाँ छन्? यसको लेखाजोखा गर्नु पनि आजको आवश्यकता होला। जीपका चालक अमर लामा भने दुर्घटनामा परेर पनि जीवितै फर्कन सफल भए। 2060 सालमा उनको समेत रहस्यमय हत्या भयो। यी तिनैजनाको हत्याको रहस्य अझैसम्म पनि पत्ता लाग्न सकेको छैन। मदनकी पत्नी तथा नेकपा एमालेकी उपाध्यक्ष विद्यादेवी भण्डारीले गत वर्षको कार्तिक 13 गते बिहिबार राष्ट्रपतिको पद तथा गोपनीयताको शपथ र पदभार ग्रहण गरेकी हुन्। विद्याले 2039 सालमा तत्कालीन नेकपा मालेका महासचिव मदन भण्डारीसँग भूमिगत रूपमै विवाह गरेकी थिइन्। मदन र विद्यादेवीका दुई छोरीहरू उषा किरण र निशा कुसुम भण्डारी छन्। अहिले पनि उनीहरूलाई पोल्छ होला आफ्नो बाबाको हत्याराको विषयले। मामु राष्ट्रपति बन्दै गर्दा जेठी छोरी उषा किरण भण्डारीले आफ्नो पिताको मृत्युलाई हत्या भएको बताएकी थिइन्। भण्डारीको हत्यामा चालक अमर लामाको संलग्नता रहेको तथ्य सार्वजनिक भयो। अमर लामा जेल परे, जेलबाट छुटे पनि उनी एकमात्र जीवित साक्षी थिए, तर उनको समेत माओवादी लडाकुहरूले हत्या गरे। तर त्यो हत्या किन भयो भन्ने कारण खुलेन। न त त्यसलाई एमाले खोज्यो, न त अरू कसैले यसबारेमा चासो दियो। मदन भण्डारी र जीवराज आश्रितको हत्या भएपछि एमाले आन्दोलन चर्काएको थियो। धेरैवटा छानबिन आयोग बने। केपी ओली समेत एउटा आयोगको संयोजक थिए। पद्मरत्न तुलाधर आयोगले घटनालाई षड्यन्त्रमूलक हत्या भएको ठहर समेत गरेको थियो। भण्डारीकै हत्या भएको अर्को वर्ष 51 सालमै एमालेको अल्पमतको एकमाना सरकार समेत गठन भएको थियो। त्यतिखेर पार्टीका अध्यक्ष रहेका स्वर्गीय मनमोहन अधिकारी प्रधानमन्त्री निर्वाचित भएका थिए। त्यो बेला दासढुङ्गा हत्याकाण्डको छानबिनको चर्को माग फेरि उठ्यो अनि विस्तारै सेलायो। हरेक वर्ष मदन भण्डारीको मृत्यु भएको दिन छानबिनको माग फेरि उठ्ने गर्छ। नेपाली राजनीतिलाई तरङ्गित गर्ने यो घटना नेपाली जनताको मानसपटलबाट त्यति सजिलै हट्नेवाला छैन। कसैले चाहोस् या नचाहोस्, तर नेपाली जनता सदैव मदन भण्डारीको हत्यारा को हो भन्ने कुरा पत्ता लाउन चाहन्छन्। कसैले याद गरोस् नगरोस्, तर नेपाली जनताले अहिले पनि मदन भण्डारीलाई सम्झिरहेका छन्। मदन तिमीलाई, मदन तिमीलाई जनताले सम्झिरहेछन् आज। तिमी भए कस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो हाम्रो माझ। बारम्बार एउटै जिज्ञासा छ, मदन भण्डारीको हत्यारा किन खोजिँदैन?